नेपाली महिला फुटबल खेलाडीहरू पछिल्ला दिनहरूमा सुधारको लयमा आक्रमक छन् च्याम्पियनसिप लगायत अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा पनि नेपाली महिला फुटबल खेलाडीहरूको दबदबा रहँदै आएको छ त्यसमा पनि अझ साफ महिला च्याम्पियनसिप अन्तर्गत नेपाल र भारत बीचको खेलले दक्षिण एसियाली महिला फुटबलको प्रतिस्पर्धालाई एउटा नयाँ उचाइमा पुर्याएको छ भारत प्राय बलियो टोलीका रूपमा उपस्थित हुने गरेको भए पनि नेपालले पनि पछिल्ला वर्षहरूमा सुधार गर्दै मैदानमा सङ्घर्षपूर्ण प्रदर्शन गरेको छ यस संस्करणमा पनि नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्दै खेललाई रोचक बनाउँदै आएको छ साफ अगाडि महिला खेलाडीहरू एन्फा महिला लिगमै व्यस्त थिए टोलीले न कुनै बलियो टोलीसँग मैत्रीपूर्ण फुटबल खेल्न पायो न त नै नै कुनै प्रतियोगिताको अवसर खेलका आलोचकहरूले नेपालको आक्रमक र गोल गर्ने क्षमता अझै सुदृढ गर्नुपर्ने तर्क गरे पनि नेपाली फुटबलको प्रगति नेपाल र भारतको सेमिफाइनलले दर्शाएको छ नेपाली दर्शकले तनाव मौन र उत्साहको अनुभूति गरेको खेलले जितको खुसी दिएको त छ नै महिला फुटबल खेलाडीहरूको सम्भाव्यतालाई पनि उजागर गरेको छ तर सरकारले खेलाडी हरुमा लगानी हरुमा लगानी मा आ, को को लगानी गर्नै सकेको छैन अझ त्यसमा पनि पुरुषको तुलनामा महिला खेलाडीहरूमा न्यून लगानी हुँदै आएको छ खेल्नका लागि राम्रो खेल मैदान छैन न त उत्कृष्ट एक्सपोजर नै उपलब्ध छ एसियन रिजनमा हेरौँ भने पनि हामीहरूकै बराबरीमा सबैले चाहिँ गरिरहेछन् र उनीहरूको देशको लगानी पनि त्यति धेरै लगानीहरू छैन त्यही भएर अलिकति हामीहरूले चाहिँ अलिकति हाम्रो गभर्मेन्टले हाम्रो खेलकुद स्पोर्ट्स काउन्सिलले एन्फाले अलिकति दु एकदम चाहिँ फ्युचरिस्टिक भएर चाहिँ हेरेर चाहिँ अलिकति लगानी गर्ने हो भने चाहिँ महिला फुटबललाई महिला गेमलाई लगानी गर्ने हो भने हामीहरूले चाहिँ धेरै माथिको एचिभमेन्ट गर्न सक्छ महिला खेलाडीलाई सरकारले गरेको उपले नेपालको खेलकुदको विकासमा बाधा पुर्याएको छ यद्यपि महिला खेलाडीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा महत्वपूर्ण उपलब्धिहरू हासिल गरेका छन् सरकारले आवश्यक स्तरमा समर्थन र संसाधन प्रदान गर्न चुक्दै आएको छ लैङ्गिक समानता र खेलको क्षेत्रमा समान अवसरको अभावले महिला खेलाडीहरूलाई सशक्तिकरण गर्न र खेलमा आफ्नो पूर्ण क्षमता प्रदर्शन गर्न कठिनाई भइरहेको खेलका जानकारहरू बताउँछन् महिलाहरूको खेलकुदमा समर्पण र प्रतिभाको सम्मान गर्नका लागि सरकार र खेल संघहरूले सुधार गर्नुपर्ने आवश्यकता महसुस एन्फा पदाधिकारी पनि गरेका छन् महिला खेलाडीहरू फर्ममा भएकाले पनि लिगको आयोजनामा ध्यान दिन सुझाएका छन् होइन सरकारको तर्फबाट जसरी एउटा पुरस्कारको व्यवस्थापन गरिदिने पूर्वाधार निर्माणको व्यवस्था गरिदिने खेलाडीहरूलाई रोजगारीको सिर्जना गरिदिने र खेलिसकेपछि अब आफ्नो रिटायरमेन्टको बेलालाई चाहिँ कसरी चाहिँ यिनीहरूलाई उपयोग गर्न सक्ने भन्ने जुन एउटा ग्यारेन्टी गरिदियो भने अझ युवा पुस्ता र अर्को नयाँ जेनेरेसनको टिम निर्माणमा र उहाँलाई चाहिँ फुटबलमा फुटबल खेल्नको लागि चाहिँ एउटा एक प्रकारको हौसला उत्पादन हौसला प्रदान हुन्छ दुई हजार अठतिस उनाचालिस सालमा नेपाली महिला फुटबलको ठुलो क्रेज थियो महिला फुटबलको खेल हेर्न दशत रङ्गशालामा दर्शक खचाखच हुन्थे कम हुँदै गएको दशत रङ्गशालामा पुनः समर्थकको भिड फर्किएको छ दर्शकको उत्साह र नेपाली महिला फुटबल खेलाडीहरूको उच्च प्रदर्शनलाई कायम राख्न सरकार र सबै सम्बन्धित निकायहरू योजनाबद्ध ढङ्गले अघि बढ्न आवश्यक छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अरियालको रिपोर्ट